समुद्र मंथन को आयोजना करते जान भएको हलाल नाम गरीको कालकोट विश्वैरा भयो। त्यहाँबाट शिवजीले पान गर्दै र प्रभु उत्तर पन्थको बाटो लाग्नु भएको तीन धारा पानी बह्यो, जसलाई भनिन्छ त्रिशुली नदी। अब त्यो बिचलाई उकेल्न पनि नमिल्ने, निल्न पनि नमिल्ने प्रभुले घाँटीमा राखेको हुनाले नीलकण्ठ भनेर प्रभु रहनुभयो। फेरि पनि समुद्र मन्थनको आयोजना भयो। समुद्र मन्थन गर्दै गर्दै जाँदा अनेक प्रकारका रत्नहरू निक्ले। ऐरावत नाम गरेको हात्तीले, बदान इन्द्रले लिएर जानुभयो। चिश्रमा नाम गरेको घोडा, अश्विनी कुमारले लिएर गए। ब्रह्माजीले चार वेद लिएर जानुभयो। बिसहरू नागहरूले लिएर गए। यस्तै प्रकारले चौध रत्नहरू निक्लिसकेपछि अन्तिममा अमृतको घडा प्रवाह भयो। यो अमृतको घडा देवताहरूले मात्रै पाए भनेदेखि त कहिल्यै नमर्ने अमर हुन्छन् भनेर, अब यो दानव राजाहरूले यसलाई लिएर गए भने त कहिल्यै नमर्ने अमरत्व प्राप्त गर्छन् भनेर मेरो महाराज साक्षात नारायण अवतार प्रभुले मोहिनी रूप धारण गर्नुभयो। जय बोलो मोहिनी अवतार भगवान की। आकाशबाट फुलमाला लाभेर गुच्छाको वृष्टि, मोहिनी अवतार प्रभुको जय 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 जय। मोहिनी रूप धारण गर्नुभयो। हो कति राम्री छोरी मान्छे, लुयो अमृत बाँड्दै भन्दा म त हेर पिङ्गला नाम गरेको बेस्याउ। मेरो घरमा पर्नाले त हजुरहरूलाई ठुलो जीवनमा घाटा हुन्छ भने यो अमृत भने खाए खाउँला नखाए नखाउँला, तिमीले बाँड्देऊ न यति परिपूर्णताले अस्तु भए कि मेरी महाराज तिनै कन्यालाई लो बाँड्देऊ अमृतको घडा भन्दा मेरो प्रभु देवराज जति पुरो फर्केर बस्छ, दानवराज जति पश्चिम मन्दिर भयो, देवराज जति नै अमृत, दानवराज जति नै मदिराम। यति भइसके पछाडि प्रभुदेव साह्रै सङ्कष्ट प्रभुलाई फेरि प्रताप हो। अब दानव राजाले सोचाल पाए बाटा देवताहरूले समुद्र मन्थन गर्ने बेलामा चाहिँ हाम्रो पनि सहायता लिए। पहिले अमृत खाने बेलामा चाहिँ एक्लैले खाए, यिनका पेटमा छ अमृत, अब यिनीहरूसँग युद्ध गरेर निकालौँ अमृत भनेर लागेका थिए मेरो प्रभुदेव। त्यही बेलामा युद्ध गर्न भनेर लागेको बेलामा अब देवासुर सङ्ग्रामको आयोजना हुने भयो। हाकार हुकार चितकार, देवता जति अमृत खाएर अमर, दानव राज जति मदिरा खाएर मस्त मेरो महाराज। यदि भइसकेपछि अब यहाँ देवताको हार पनि नहुने, दानव राजहरूको पनि नहुने भयो। यो युद्धलाई अन्त्य गरिदिनु पर्यो भनेर प्रभुदेव वासुदेव परब्रह्म परमात्मा प्रभुको ध्यान गरेको ब्रह्माजी आज्ञा गर्नुहुन्छ। Thank you.
मैं नहीं कहीं भी घूमा।